अन्तत भरतपुरमा रेणुलाई पछाडि पार्दै विजय अगाडि। स्थानीय निर्वाचन 15 स्थानमा एमाले विजय, 11मा कांग्रेस, 9मा माओवादी। बालेन्साले कटाए 4000 मत, स्थापित भन्दा 214 मतले सिर्जना पछाडि। उदयपुरका मुख्य निर्वाचन अधिकृतद्वारा मतगणना सम्पन्न नहुँदै राजीनामा। काठमाडौँ महानगरको मतगणना भोलिबाट 7 ठाउँबाट हुने। एमालेलाई गगन थापाको जवाब, मतदानसम्म ठिक, अहिले अन्तिम परिणाम कुर्ने भन्दै गज्जिए। प्रधानमन्त्री देउवा लुम्बिनीमा भारतीय प्रधानमन्त्री मोदी पनि। सुनिता डङ्गोलको नकोरिएको उडान फराकिलो, मतदाताको यस्तो घोषणा। स्थानीय निर्वाचनका 12 रोचक मत परिणाम, एमाले र काङ्ग्रेसको भन्दा बालेनको मत धेरै। निर्वाचन प्रक्रियामा धाँधिला भएको एमालेको आरोप प्रति गगन थापाको टिप्पणी, मतदाताको अभिमतको यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईँहरू माझ। देश तथा विदेशका मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बचाइ अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ विषयवस्तु तर्फ। दर्शकबिन, भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल नेकपा एमालेका विजय सुवेदी भन्दा 3 मतले पछाडि परेकी छिन्। जारी मतगणनाको पछिल्लो परिणाममा रेणु पछि परेकी हुन्। यसअघि सुवेदीले पछि पार्दै बढेकी दाहाल साँझको परिणाम पछि परेकी हुन्। रेणुको 2465 र विजयको 2468 मत रहेको बताएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलको 805 मत रहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबर तर्फ लागौ। दर्शकबिन, काठमाडौँको महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वार रहेका बालेन शाहले अग्रता थप बढाएका छन्। आइतबार 8 बजेसम्मको अपडेट अनुसार बालेनको मत 4139 मत ल्याएका छन्। उनलाई पछ्याएका एमालेका केशव स्थापितको मत 2148 मत पाएका छन्। यी दुई बीच 1991 मतको अन्तर रहेको छ। तेर्सो स्थानमा काङ्ग्रेस सृजना सिंहले 1934 मत ल्याएकी छन्। उनले स्थापित सङ्घको आफ्नो मत घटाउँदै लगेकी छिन्। उनीहरू बीचको मत 2014 रहेको छ। उपमेयरमा एमालेकी सुनिताले निकटतम प्रतिस्पर्धा भन्दा करिब 3.5 गुणा बढी मत पाएकी छिन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबर तर्फ लागौ। दर्शकबिन, स्थानीय निर्वाचनमा धाँधली भएको आरोप लगाएको नेकपा एमालेलाई काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जवाब दिएका छन्। उनले एमालेको अभिव्यक्ति सिङ्गो निर्वाचन प्रक्रिया माथिको अब मूल्य भएको बताएका छन्। मतदानसम्म ठिक, मतगणनाको प्रारम्भमा पनि ठिक, तर प्रारम्भिक विवरण आउन थालेपछि अन्तिम परिणाम कुर्ने समेत धैर्यता नराखी नेकपा एमाले सिङ्गो निर्वाचन प्रक्रिया माथि अनेक प्रश्न उठाएको, 30 गते मतदान गर्ने प्रक्रिया मतदाताको अभिमतको अमूल्य हो उनले सामाजिक सञ्जालमा भनेका छन्। एमाले आइतबार विज्ञप्ति जारी गर्दै स्थानीय निर्वाचनमा सरकारले धाँधली गरेको आरोप लगाएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबर तर्फ लागौ। दर्शकबिन, मोरङमा शनिबार रातिदेखि रोकिएको मतगणना खुलाउनका लागि निर्वाचन आयोगको निर्णय पर्खनु पर्ने भएको छ। शनिबार राति 11 बजेदेखि रोकिएको मतगणना सुरु गर्न सर्वदलीय बैठक राखिए पनि सहमति नभएपछि निर्वाचन आयोगलाई जानकारी गराएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताएका छन्। आयोगको निर्णय आएपछि मात्रै मतगणना सुरु गरिने उनले जानकारी दिएका छन्। खाली मत पेटिकाको फोटो देखाएर नेकपा एमाले बाहेकका दलले मतगणना रोक्न माग गर्दै निवेदन दिएका थिए। मतगणना स्थलमा 2 मत पेटिका लगिएको थियो। निर्वाचन अधिकृत रामहरि भनी एउटा मात्रै प्रयोग भएको थियो। त्यहाँबाट नै उठाएर खाली मत पेटिका लिएर आएका थिए। 3000 मतगणना भइसकेपछि खाली मत पेटिका भएको भन्दै निवेदन दिएपछि मतगणना रोकिएको अधिकृतले बताएका छन्। मत पेटिकाको अवस्था फेला परेको भन्दै गणना गर्न दबाब दिँदै मतगणना रोक्न माग गरेका थिए। एमाले बाहेकका दलका कार्यकर्ता
कार्यकर्ताले शनिबार राति मतगणना स्थल जनता क्याम्पस परिसरमा प्रदर्शन गरेका थिए। मतदान रोकिएपछि गृहमन्त्री बालकृष्ण खालले समेत चासो राखेका थिए। आइतबार बसेको सर्वदलीय बैठक समेत बिना निष्कर्ष टुङ्गिएको थियो। वडा नम्बर 8 को मतपेटिका फोडिएको अवस्थामा फेला परेको र स्वतन्त्र उम्मेद्वारको नाममा एमालेले धेरै प्रतिनिधि राखेको काङ्ग्रेसका मेयर उपमेयर मोतराज घिमिरेले आरोप लगाएका छन्। घिमिरेले मतपेटिका फोडिएको अवस्थामा गणना स्थलमै फेला परेकाले छानबिन हुनुपर्ने समेत बताएका छन्। एमालेबाट मेयर पदका उम्मेद्वार दिलीप बगेडियालले भने मतगणना रोक्नुको कुनै अर्थ नभएको बताएका छन्। नगरपालिकाको वडा नम्बर 1, 2 र 3 को मतपेटिका खोलेर गणना भइरहेको अवस्था गठबन्धनको पकड बलियो भएको क्षेत्रमै कमजोर देखिएकोलाई मतगणना हुन नदिने षड्यन्त्र भएको दावी गरेका छन्। दर्शकबिन आउनु सभाहरुको खबरतर्फ लागौ। दर्शकबिन अहिले स्थानीय तहको शुक्रबार भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। पछिल्लो परिणाम अनुसार नेकपा एमालेले 15 स्थानीय तह जित्दै पहिलो स्थानमा रहेको छ। अर्कोतिर नेपाली काङ्ग्रेसले 11 स्थानीय तह जितेर दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 9 र नेकपा एकीकृत समाजवादी पार्टीले 2 स्थानीय तह जितेका छन्। देशभर 753 तहमा एकैसाथ निर्वाचन भएको थियो। 634 स्थानीय तहमा मतगणना जारी रहेको छ, जसमा काङ्ग्रेस 264, एमाले 190, माओवादी केन्द्रका 107, नेकपा एकीकृत 12 जना, समाजवादी पार्टी जसपाले 27, अन्य दलले 34 तहमा अग्रता लिएको छ। पछिल्लो मत परिणामलाई हेर्दा एमाले घट्दो क्रममा देखिएको छ। काङ्ग्रेसले 2074 को भन्दा केही तह बढाउने देखिएको छ। यस्तै माओवादी केन्द्रले पनि केही तह गरेको बताएका छन्। एमालेबाट विद्रोह गरेर गठबन्धन भएको नेकपा के समाजवादीले कति तह जित्छन् यसै भन्न कठिन छ। अहिलेसम्म 2 स्थानमा निर्विरोध भएका उक्त पार्टीले जम्मा 12 स्थानीयमा मात्र अग्रता लिएको बताएका छन्। तर नेकपा एमालेले निर्वाचनको अन्तिम परिणाम नआई मतदानमा धाँधली भएको आरोप लगाएका छन्। प्रारम्भिक मतगणनामै किन एमालेले धाँधली भएको आरोप लगाएका छन् त्यो खुलेको छैन। दर्शकबिन लागौ अर्को विषयवस्तु तर्फ। दर्शकबिन महानगरको मतगणना सोमबार बिहानबाट 7 ठाउँबाट हुने भएको छ। मुख्य निर्वाचन अधिकृत रामकुमार खतिवडाले काठमाडौँको महानगरको मतगणना जटिल रहेको भन्दै प्रक्रिया र प्रक्रिया अनुसार मतगणनालाई सहजता बनाउने प्रयास भइरहेको बताएका छन्। आइतबार साँझ निर्वाचन मतगणना प्रक्रिया र योजनाका विषयमा प्रत्यक्ष प्रसार मार्फत प्रक्रिया दिँदै उनले सोमबारबाट काठमाडौँ महानगरको मतगणना 7 ठाउँबाट हुने जानकारी दिएका छन्। आइतबारसम्म महानगरको मतगणना 6 ठाउँबाट भइरहेको छ। तर मतगणना सुरुवात भएको जनगुनासोको आरोप रहेको छ। यद्यपि मुख्य निर्वाचन अधिकृत खतिवडाले जनचासोलाई ख्याल गर्दै थप व्यवस्थित गर्दै अघि बढ्ने बताएका छन्। महानगरको सवालमा आएका गलत सूचना भएर नपर्न पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले आग्रह गरेको छ। काठमाडौँको महानगरको मतगणना राष्ट्रिय सभागृहबाट भइरहेको पनि बताएका छन्। दर्शकबिन आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन 2566 बुद्ध जयन्ती मूल समारोहमा सहभागिता र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि प्रधानमन्त्री शेरबहादुर देउवा लुम्बिनी आएका छन्। बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाको नियन्त्रणमा मोदी सोमबार बिहान लुम्बिनी आउँदैछन्। मोदीको सुरक्षाका लागि स्पेसल एसपीजीको टोली 4 दिन अघि नै लुम्बिनी आइपुगेको छ। पत्रकार सम्मेलन पछि मोदी लुम्बिनीमा नवनिर्मित 5,000 जना क्षमताको सभा हलमा आयोजित 2566 बुद्ध जयन्ती मूल समारोहमा भाग लिएर सम्बोधन गर्नेछन्। मोदी करिब 3 बजे भारत फर्किने कार्यक्रम रहेको भट्टराईले बताएका छन्। मोदी आउने भएपछि लुम्बिनीको सुरक्षा व्यवस्था कडा बनाएको छ। भारतीय र नेपाल सुरक्षा कर्मीले लुम्बिनीमा संयुक्त गस्ती गइरहेको पनि बताएका छन्। दर्शकबिन आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन ओखलढुङ्गाको गाउँपालिकाको अध्यक्ष पदमा स्वतन्त्र र उपाध्यक्ष पदमा नेपाली काङ्ग्रेसका उम्मेद्वारको अग्रता रहेको छ। नेपाली काङ्ग्रेसकै समर्थनमा अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार बनेका ज्ञानेन्द्र रुदालले 4,135 र उपाध्यक्षमा आश्चर्यजनक राईले 3,396 मत ल्याएका छन्। अध्यक्षका प्रतिस्पर्धी नेकपा एमालेका तामाङले 309 मत ल्याएका छन् भने उपाध्यक्षका प्रतिस्पर्धी दिपेन्द्रले 2,301 मत ल्याएका छन्। अध्यक्ष पदका लागि नै प्रतिस्पर्धामा रहेका नेकपा माओवादी केन्द्रका युवराज राईले 403 मत पाएका छन् भने उपाध्यक्ष पदका लागि प्रतिस्पर्धामा उत्रेका माओवादीकी उता भने दर्शकबिन 19,883 कुल जनसङ्ख्या यस गाउँपालिकामा कुल मतदाता सङ्ख्या 19,000
390 रहेका छन्, जसमा 7741 पुरुष र 7639 महिला रहेका छन्। यस गाउँपालिकामा 9 वडा रहेको बताएका छन्।